तपाईँहरू अब सौल छेउछाउ आसपासमा हुनुहुन्छ भने कृपया लोटे टावर नघुम्नु होला, पैसा धेरै धेरै सकिन्छ। यस्तो बवाल भ्यू देख्छ है माथिबाट, माथि नै बसिरहँ जस्तो क्या, यतापट्टि गएर तलबाट देखिने होइन हामीले। अनि यो चाहिँ भ्यू है, नाइस भ्यू छ है, वरिपरि सबल देखिन्छ। यस्तो छ है माथिबाट चाहिँ हल्लाकाजी मासै भनिरहेछ होइन, टक्कमा आइरहेको दामी देखिन्छ। कसरी आमा उतालाई गाडी हेर ल, 123 छ यता हेला यता यता यहाँ यहाँ मुनि कसैलाई यसै लाइन माथि चाहिँ यसरी डिस्प्लेमा देखाइदिन्छ। मेरो चाहिँ यो आठौँ पटक हो, भुवनको दोस्रो पटक, भुट्टुको पहिलो, हाम्रो लक्ष्मी भाइको पहिलो। सस्तोमा 31,000 वालामा जाने, महँगोमा कोरियामा बाँच्नु गाह्रो छ नि त, महँगोमा दुइटा कारणमा कुनै पैसा पुग्छ त्यसमाथि गर्ने, बरु एक घन्टा लाइन बस्ने, सस्तोमै जस्तो हुन्छ। क्यामेरा आउँदै गएको बाहिरदेखि होइन नि, होइन टिकटको लागि चाहिँ तल जानुपर्छ, हामी त्यहाँ जाँदैछौँ। बिचमा चाहिँ यस्तो छ क्या, मैले पहिला पनि देखाएको थिएँ, हो टावर देखिन्छ माथिसँग है, यस्तो छ है, यहाँबाट चाहिँ छिर्ने यो रेटबाट जहिले पनि नबिर्सिनु होला। इन्फर्मेसन पनि गराउँछु म प्रत्येक भिडियोमा, प्रायः म इन्फर्मेसन गरेर हुन्छु। यहाँ लोटे वर्ल्ड मल भनेकोमा चाहिँ छिर्नु होला है त, यसरी कार्ड हान्ने है। अन्त मैले धेरैवटा भिडियोमा भनिसकेको छु, ल जाऊ अनि अगाडि जाने हिँड ल। यहाँ हेर त इन्फर्मेसन हुन्छ, यहाँनिर लोटे टावर भनेर कतिमा देखाएको छ, 3 नम्बरको कतिमा, यता आइज न यता यता। ल हामी चाहिँ फाइनल्ली अहिले छाम्सिलमा आइपुगेछौँ, छाम्सिल यहाँबाट चाहिँ लोटे टावर चढ्नको लागि हामी 3-4 हाम्रो लक्ष्मी भाइ, भुवन अनि सरस्वती अनि हर्को सुन्दाहरू पनि आउनुभएको छ। अनि यहाँबाट इन्फर्मेसन हेर्न सक्नुहुनेछ तपाईँहरूले, 3 नम्बरमा चाहिँ लोटे वर्ल्ड छ है, लोटे वर्ल्ड, लोटे वर्ल्ड हो है। अब त्यसमा हामीले 3मा जाउँ, 3 नम्बर कता हो भाइ, 3 नम्बर जाने, 3 नम्बर लोटे वर्ल्ड चाहिँ होला नि त, मुनि हुँदै टाढो त मुनि छिर्ने क्या, मुनि यताबाट साथी होइन, हामीले जिसमा किन खाएको छैन, यहाँ मुनि हो क्या, ल अहिले हामी यता यता जानुपर्छ क्या, भयो अब यहाँबाट चाहिँ दायालाई भेटिन्छ, अनि त्यस पछाडि टिकट सिकट काटेर माथि है त, एकैतालमा आज 123 तलामा चढाइदिनु नाटेको हामी भुन्डुलाई। भुन्डु कस्तो लागिरहेछ, मन छैन रे, मन छैन रे, अहिले हेरौँ न कस्तो हुँदो रहेछ। नानी त्यो अहिलेको घर थियो नि, अहिलेको घर त्यसको मुनि छौँ क्या हामी अहिले, त्यो चाहिँ लोटे टावर 123 तला भन्छ, त्योभन्दा माथि पनि धेरैवटा छ है, हामीलाई हुन चाहिँ 20 तलासम्म मात्रै हेलिभेटरले लान्छ, 28 तला या 18 तलासम्म मात्रै लान्छ हेलिभेटरले, त्यस पछाडि अनि हामी चाहिँ के अरे उयसको चढेर जानुपर्छ, के अरे भर्याङ चढेर जानुपर्छ, एलबाट चढेर जानुपर्छ, त्यही भएर कारणले गर्दा हामी 120 तलासम्म चाहिँ अब एलिभेटरमा जान्छौँ, तर टिकट काट्नुपर्ने हुन्छ, बेसिक लागि चाहिँ विशेष सिट छ, नभए अरू चाहिँ कोरियनहरूलाई चाहिँ अलिक उयो गर्छ, महँगो हुन्छ। त्यो चाहिँ पहिला चाहिँ लोटे वर्ल्डको लागि एकदम फेमस थियो, लोटे वर्ल्ड भन्ने एउटा के अरे लोलिथा भन्दा घुम्ने ठाउँ छ, त्योबाट फेमस थियो, अहिले चाहिँ लोटे मल खोलेपछि चाहिँ लोटे टावर खोलेपछि लोटे टावरको लागि एकदम फेमस छ, तपाईँलाई मान्छेको भिडभाड छ, हल्ला छ है, सुनिँदैन होला, म त्यत्तिकै भित्र गएर चाहिँ नि माथि गुरु पनि देखाउँछु ल कस्तो हुन्छ, एक्साइटमेन्ट देखाउँछु गुरुको, अनि माथि पुगेर कतिको डराउँछ है, 123 तला भनेको जोक होइन नि त, एकदम अल्को टावरमा। यस्तो छ है, यहाँबाट चाहिँ छिर्ने यो रेटबाट जहिले पनि नबिर्सिनु होला, इन्फर्मेसन पनि गराउँछु म प्रत्येक भिडियोमा, प्रायः म इन्फर्मेसन गरेर हुन्छु। यहाँ लोटे वर्ल्ड मल भनेकोमा चाहिँ छिर्नु होला है त, टिकटको लागि चाहिँ तल जानुपर्छ, हामी त्यहाँ जाँदैछौँ। बिचमा चाहिँ यस्तो छ क्या, मैले पहिला पनि देखाएको थिएँ, हो टावर देखिन्छ माथिसँग है, यहाँबाट बाहिरबाट पनि भएर देखाउँछु म, ऊ माथि हेर त्यहाँमा जाने हामी, ल
लाइन बस्नुपर्छ। आम्मामा आज त टिकटको लाइन त बाफ्रे। आज चाहिँ विशेष चाहिँ अब यही हो, लोटे मल लोटे टावरमा चाहिँ चढ्ने भन्नु आएको होइन आजको यात्रा सबको बेलुका हुन्छ भाइ। अस्ति म यहाँ चढेको यहाँ रातिको भ्यू हेरेर जाउँला नि त बस्नु बसेर। बिचकिरहेछ राति हेर्ने अरे दिउँसो भयो अरे अनि होइन के भन्नु टिकटलाई कति पर्छ अरे एकजनाको एकजना टिकट कति रहेछ कति अरे 31,000 31,000 एकजनालाई बढाएको छ है 27 थियो 24 भयो कत्रो बढाएको छ बाहिरदेखि हेरेर आएको क्यामेरा आएको बाहिरदेखि होइन होइन बाटोबाट देखेको होइन ल ल आज चाहिँ लाइभ हेर्ने नि त यसरी मुखार हुँदैन त टावर चढ्ने लडिक छ। अनि यो अर्को कुरो के एक्सपिरियन्स गर्न पाइन्छ भने वर्ल्डको टप फास्ट फास्ट एलिभेटर पनि छ यसमा है सबैभन्दा छिटो लाने एलिभेटर हो त्यस्तो नै हुन्छ त्यही भएर फास्ट एलिभेटर हुन्छ हेर्न सक्नुहुनेछ यहाँनिर चाहिँ है टिकट प्राइजहरू सस्तो 31,000 जाने महँगोमा कोरियामा बाँच्नु गएर छ नि त महँगोमा दुइटा कारणमा कुन पैसा पुग्छ त्यसमा के गर्ने बरु एक घन्टा लाइन बस्ने सस्तोमै जस्तो सस्तोमा राम्रो पुरै टल्किरहनु भएको छ त आज त बलिरहनु भएको छ त्यस्तो है जाउँ हाम्रो टोली जाउँ न यहाँबाट चाहिँ छिर्ने अब भित्र गएपछि यस्तो एलिभेटर छ है यसमा हामी यहाँनिर चाहिँ लाइन माथि चाहिँ यसरी डिस्प्लेमा देखाइदिन्छ। मेरो चाहिँ यो आठौँ पटक हो भुवनको दोस्रो पटक भुट्टुको पहिलो हाम्रो चौ हाम्रो लक्ष्मी भाइको पहिलो यो म्युजिकले कपिराइट लाग्छ मैले घटाएँ ल अझै भित्र अनि यहाँबाट सेक्युरिटी चेक हुन्छ है चाहिँ क्यामेरा पनि हुन्छ सेक्युरिटी चेक पनि हुन्छ अनि यो सेक्युरिटी चेक गरेपछि त्यसले फोटो खिच्छ अनि यहाँबाट आफ्नो केही नराम्रो छ कि भनेर सेक्युरिटी चेक हुन्छ है यो चाहिँ स्क्यानिङ। म मेरो बुढीले पहिलोचोटि माथिबाट हेर्दैछ एउटा भ्यू यहाँ चाहिँ यस्तो छ एउटा फोटोहरू खिच्ने फोटो के पढ्दैन अब यता यहाँबाट चाहिँ तल हेर्ने हो क्या यता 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 यहाँबाट भुइँ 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 लिएर लु कसरी आमा उतालाई गाडी हेर लु 123 यता अडे ल यता यता यहाँ यहाँ मुनि कसो लाग कस्तो लाग्यो यहाँ र मुनि
अब यहाँबाट चाहिँ माथि यो चाहिँ अहिले हामी 18 तालामा छौँ अनि 19-20 चाहिँ चढ्दै जाने हो, अब 119 छौँ माथि जाने है। यहाँबाट चाहिँ बाहिर हो अनि बाहिरको हावा खाना नेचुरल हावा खानालाई यहाँबाट बाहिर आउने हो चाहिँ टपमा माथि सबैजनाले बाहिरको हावा खाइरहेछन् नेचुरल हावा। यस्तो छ है माथिबाट चाहिँ पल्लाकाजी मासु भनिरहेको छ होइन टक्कमा आइरहेको दामी देखिन्छ। त्यो बाहिरको नेचुरल हावा खाने ठाउँ भएको कारणले गर्दा त्यसरी जाली लाग्दैछ। यहाँ माथि भन्दा चाहिँ स्काई भ्यू चल्छ होइन, अझै अग्लो छ अनि त्यो भएर पनि मान्छे यहाँ चाहिँ धेरै भिड हुन्छ क्या। अहिले हामी चाहिँ पल्लोपट्टिको यतापट्टि चाहिँ घाम धेरै आएर हामी पल्लोपट्टिको डिरेक्सनतिर जाँदैछौँ डिरेक्सनमा यताबाट होइन यताबाट जस्तै यहाँनिर स्काई वाकहरू गर्नु पऱ्यो भने चाहिँ यतापट्टि टिकट काटेर यहाँबाट गइन्थ्यो भने स्काई वाकहरू नगर्दा चाहिँ यतिकै नेचुरल हो। यता अब हाम्रो फेरि ऋषिहरू हुनु पर्छ अनि लोटे मल भनेर घुम्न आउनुभयो भने चाहिँ यहाँ तल हो है, लोटे वर्ल्ड भनेर घुम्न आउनुहुन्छ यो पोखरीमा। अनि पछि फुल फुल्दा पनि यो पोखरी वरिपरि फुल्छ, यही पोखरी वरिपरि हो क्या। अनि हिँड्ने ठाउँ पनि छ क्या यो वरिपरिको वरिपरि, ऊ रातो बाटो देखेँ रातो मान्छे हिँड्दैछ नि सेतो वरिपरि छ क्या हिँड्ने, भरे हिँड्दा पनि हुन्छ क्या बेलुका। यो टावर पनि राम्रो देख्छ ऊ पर चाहिँ, अनि उयोहरू कन्सर्टहरू जस्तो गर्छ क्या त्यहाँबाट चाहिँ ऊ पर्छ ऊपर स्टेज। यो चाहिँ खेल्ने रोलर कसरहरू आइटपहरू खेल्ने ठाउँ हो क्या, त्यहाँ पिङहरू छ क्या, त्यहाँ ऊ खेल्दैछ नि ऊ देख्यौ, यहाँबाट ऊ यहाँबाट खेल्ने हो, यहाँबाट निकालेर त्यता लान्छ। यो चाहिँ इन्डोर हो त्यहाँ, त्यहाँ हामीले स्की खेलेको थियौँ नि भाइहरूसँग तिमीहरू त्यही हो क्या। आऊ यता ल यतापट्टि ल अब यहाँ हावा खानालाई अनि हाम्रो पुनर्भेट्दैछ, हाम्रो टोलीहरू यहीँ छन्, हामी सबै यहीँ भेट्ने छौँ आज भन्दैछौँ। हावा खाने टोली टिममै छौँ अरे यहाँ हाम्रो, अरू बाँकी दिदीहरू पनि यहाँ हावा बबाल चल्दैछ भन्ने हावा आएको थियो, हावा चाहिँ यतापट्टि पूर्ण दाईले म यहीँ छु पो भनिदिएको छु त। पूर्ण दाई कता जानुभएछ ल, होइन यहीँ हावा धेर आउँदो रहेछ भाइ भन्थ्यो, होइन यिनीहरूलाई हामीले 50 त्यही भन्थ्यो यार। ल यतापट्टि सर चाहिँ त्यहाँ आउँदा पोखरी चाहिँ दुइटा छ उतापट्टि त्यतापट्टि गएर तलबाट देखिने होइन हामीले। अनि यो चाहिँ भ्यू है, नाइस भ्यू छ है, वरिपरि सबल देखिन्छ। त्यो चाहिँ हामी 119 तलामा छौँ, 119 तलामा नानी कस्तो लाग्यो, 119 तला आयो तर त हो र हाम्रो लक्ष्मी भाइको फोटोसुट छ, स्माइल भाइ स्माइल स्माइल परीहरू बन्दैछन्, यता गुची नै गुची रहेछ हाम्रो क्यामरामेनमा भुवन त्यसै ल क्यामरामेन पनि आयो, फोटो खिच्ने मान्छे पनि आयो, गुची पनि आयो गरेर सबै एक गोली तिन सिकार है। ल क्यामरामेन स्माइल भाइ स्माइल, यस बबाल छ भाइ, सिनहरू यस्तो छ कसै बाहिर है टोटल्ली। अनि यहाँनिर आउनुभयो भने चाहिँ अर्कै खालको टप अनुभूति हुन्छ माथि चढेको, वर्ल्डको टप 5 पर्छ यो टावर पनि, यसले 3-4 वर्ल्ड रेकर्ड राखेको छ, जुन वर्ल्ड रेकर्डहरूले जुन वर्ल्ड रेकर्डहरू चाहिँ फास्ट एलिभेटर माथि स्काई त्यस्तोहरू निकै छ क्या, 2-3 मैले सबैभन्दा अग्लो सिसा छ त्यो पनि पर्छ, सबैभन्दा अग्लो सिसा गराएर भाइले भन्नुभएको। अनि ऊ पर चाहिँ हाम्रो यो
के ओलम्पिक के भन्नेहरू छ, अनि पार्कहरू परम एउटा पार्क छ, त्यहाँभन्दा उतापट्टि स्टेडियम स्टेडियम छ, बबाल छ उतापट्टि हेर्ने भने स्टेडियम स्टेडियम छ, अनि अब नेपालबाट देख्ने भनेको यो चन्द्रमा हो, चन्द्रमा देखिँदो रहेछ अहिले, चन्द्रमा चाहिँ नेपाल जस्तै देखिँदो रहेछ यार। यता क्यामेरा सेट भएर चाहिँ फोटो सुट, क्यामरामेनमा हाम्रो भुवन, फोटोमा मै भुन्टु, रमाइलो गर्दैछौँ हामी, उता बाउछोरी होला उतापट्टि, हामी यतापट्टि छौँ, बुच्चीहरू दुई तिनजना दिन त हाम्रो भाइ जता नि यस्तै हो नि मुनिएर लोटेमा मल अगाडि उता छेउमा होइन ल त्यो छेउमा छेउमा गुसी अब चाहिँ बेलुका बेलुकाको एकदम लाइटिङहरू एकदम हालेर मुनि होइन, अब चाहिँ एकदम भ्यू राम्रो हुन्छ मुनिबाट, त्यो भ्यूहरूको लागि पनि एकदम हुन्छ, अनि बेलुका नाइटमा आउनुभयो भने चाहिँ यसरी नाइटको रातिको लाइटहरू देख्न सक्नुहुन्छ, त्यो चाहिँ एकदम राम्रो छ है, वरिपरि भ्यूहरू एकदम बेलुका भएपछि मान्छे अझ धेरै आउने गर्छ, अनि धेरै मान्छे भएको कारणले गर्दाखेरि भ्यूहरू राम्रो हुन्छ, भएको कारणले गर्दा धेरै मान्छे आउँछ, वरिपरि त्यस्तै छ भ्यूहरू त सिकाउँदा हेर्न मिल्छ होइन। अब यहाँबाट चाहिँ बाहिर है आइजन, पहिला बाहिर जा, हामी गएपछि आएपछि आफै खाली हुन्छ कि, खाली हुन्छ हाम्रो अलिक इन्ट्री अलि लेजेन्ड छ नि त मान्छेहरू है बाहिर हेर्नको लागि, नेचुरल भ्यू हेर्नको लागि यस्तो मान्छे भ्यू हुन्छ, बबाल हाङ देखिँदैछ है, सात आठचोटि आइएको थियो, आठचोटि जति आइएको थियो तर नाइट भ्यू हेरिएको थिएन, अनि अब चाहिँ आज चाहिँ नाइट भ्यू देखाउँदैछु है त हजुरबाट, अझ अझ राम्रो बलिसकेको छैन, त्यही पनि अझ राम्रो बल्यो भने अझ बेटर देख्छ नाइट भ्यू है, अलिअलि बल्न चाहिँ सुरु गरिसक्यो, त्यही पनि यो चाहिँ हाङ्गाङ ओभर देखिँदैछ, यस्तो छ यहाँनिर चाहिँ अब राम्रो राम्रो ठाउँहरू पनि देखिन्छ किनभने धेरै एकदम हाइट छ नि त, हाइट भएको कारणले गर्दाखेरि उफ भ्यूहरू, अब घरको लाइटहरू अलिअलि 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 बल्न थाल्यो, अझ बेर अझ राम्रो देख्छ है, पुलकै हिसाब गऱ्यो भने त कति छ कति छ, मैले पहिला पनि भनेको थिएँ पुल है यस्तो छ, बबाल भ्यू छ, मान्छेहरू त्यत्तिकै भिड हेर्नलाई यस्तो आएर हुन्छ, अब यहाँबाट चाहिँ एकदम नेचुरल हावाहरू पाइन्छ नि त, त्यही भएको कारणले गर्दाखेरि मान्छे भिड हुन्छ, मेरो भाइ किन मूर्ति यस्तो बसेको भाइ, पासपोर्ट खिच्न आँटेको हो, यस्तो बबाल साइज देखिन्छ, जोस् घाम पनि डुबेछ होइन, यहाँ आउँछ कि त घाम आउँछ ए हो ल, यतापट्टिको नै एकचोटि हेरिदिउँ, यो चाहिँ रोड रोटे वर्ल्ड घुम्नको लागि है, रोडहरू यस्तो छ, बबाल छ भ्यू चाहिँ राम्रो छ, जस आउनु भयो भने नाइट भ्यू अझ राम्रो देख्नुपर्छ, नाइटलाई स्पेसल मैले तपाईँहरूलाई जानकारी गराउनु छ, बेलुका चाहिँ डेमा भन्दा पनि नाइटमा अझ राम्रो भ्यूहरू देख्ने भएको कारणले गर्दा सपोर्ट मिलेछ भने नाइट आउनु होला, रोटे टावर 23 कोर्स हुन्छ, हामी 19 बेलुकाको भ्यू चाहिँ अब नाइटको भ्यू चाहिँ होइन, तपाईँहरूलाई देखाउँ यस्तो बवाल भ्यू देख्छ है माथिबाट, माथि नै बसिरहँ जस्तो क्या, वाओ यताको खोला हेर्नु होला है, नाइट भ्यू लोटे टावरबाट पहिलोचोटि 8-9 चढ्यो तर पहिलोचोटि नाइट भ्यू हेऱ्यो हो भाइ, कस्तो लाग्यो राम्रो आयो है भ्यू, बबाल देखिरहेको छ बाहिरबाट हेर्न आउनु सबैजना, भाइको रिक्वेस्ट पैसा लाग्छ तर हेर्नु चाहिँ आउनु होला, पैसा सुरु हुन्छ अब होइन भाइ, पहिला यसरी बस्नु नहुँथेन अहिले चाहिँ बस्नु पनि बनाइदिएको रहेछ, जोस् राम्रो भ्यूहरू नाइटमा चाहिँ देखिँदो रहेछ, डेमा भन्दा नाइटमा चाहिँ यहाँ सबैलाई मैले रिकमेन्ड गरेँ है, नाइटमा भ्यू चाहिँ अति देखिने रहेछ, अनि त्यही भएर मान्छे कति छन् सिसामा त टेकिन सक्नु छ होइन, सिसामा यतापट्टि चाहिँ अलिक लाइट छैन रहेछ पल्लोपट्टि जति यहाँ
त्यही भएर यतापट्टि चाहिँ यस्तै छ नाइट भ्यूहरू, मान्छे यत्तिकै छ, मान्छे त के साह्रो के साह्रो। जति राति पर्यो त्यति मान्छे बढ्दैछ होइन, किनभने भ्यू चाहिँ रातिको नाइटको भ्यू चाहिँ हेर्ने ल कस्तो बवाल देखिन्छ है नाइटको भ्यू। त्यही भएर पनि राति चाहिँ एकदम मान्छे बढिरहेछ। अलिकति कस्तो लाग्यो? राम्रो लागिरहेछ। अहिले चाहिँ अलिक राम्रो लाग्यो। ल यतापट्टि आऊ त हेर्न ल आएर है भ्यूहरू। फिल्मतिर मात्रै देख्थ्यो भने यस्तो सिनहरू देखिने त के भन्छ नातिनी है नातिनीले कुरो सुन्न त्यो बिचा बिचाको चाहिँ धानबारी खेत अरे उसको फोटो खिच्ने पनि आफ्नो आफ्नो पोज छ स्टाइल छ कसरी खिचिरहेछन् मान्छेहरूले फोटो भनेर यहाँनिर भिडियोहरू भिडियोग्राफरदेखि लिएर फोटोग्राफरहरूको आफ्नो आफ्नो तरिका छ। सबैजना हामी घुम्यौँ रमाइलो गऱ्यौँ होइन नाइट भ्यूहरू पनि हेऱ्यौँ दिउँसो भएर चाहिँ नाइटमा अति देखिरहेको छ त्यही भएर माथिबाट पनि हेर्न मिल्छ होइन हामी चाहिँ अहिले मुनि छौँ अब ल हामी फर्किन्छौँ होला फेरि समय लाग्छ त्यही भएर झर्नको लागि चाहिँ बिस्तारा भएर जानुपर्छ झर्नुपर्छ अरे त्यही भएर झर्नको लागि माथि जाँदैछौँ भने आजको लागि रोड ट्राभलको नाइट भ्यूहरू यस्तै यस्तै देखायौँ होइन जब नेक्स्ट टाइम आएछौँ भने यसमा यहाँनिर आएर स्काई भ्यूहरू पनि गर्न सक्नुहुन्छ स्काई वक पनि गर्न सक्नुहुन्छ फेरि फेरि आएछौँ भने फेरि फेरि देखाउने छौँ। आज चाहिँ अब विशेष चाहिँ बुढीको लागि बुढीको पहिलोचोटि भएको आएको हामी चाहिँ सातापट्टि पल्टिसकेको थियो मैले लिएर आएको पट्टि हो त्यही भएर पनि हो त्यही भएर आज चाहिँ लास्ट के भन्नु अब आजलाई चाहिँ लास्ट गर्दै फेरि पनि कुनै दिन साथीभाइलाई लिएर आउनुपर्छ भने आउने छौँ। ट्राभलको भ्यूहरू चाहिँ नाइटमा मजा हुँदो रहेछ नाइटमा हेर्नु होला है त सबैजनालाई त्यही भन्न चाहन्छु है सबैजनालाई म पनि भन्ने कुरा धेरै छ त ल भन् ल भन् ल तपाईँहरू अब सौ छेउछाउ आसपासमा हुनुहुन्छ अरे कृपया लोटे टावर नघुम्नु होला पैसा धेरै धेरै सकिन्छ हरेक कुरो महँगो छ फोटो खिच्नको लागि यहाँ धेरै धेरै मान्छेहरू छ र अब धेरै रिकमन त के गर्नु समय मिलाएर मान्छे नभएकोलामा आउनु होला कहिले मान्छे नभएको होला भन्ने आजको लागि आज हाम्रो टुर यात्रालाई बिट मार्दैछौँ फेरि पनि अर्को दिन अर्को ब्लग लिएर आउने नै छौँ भन्दै सबैजनालाई बाई बाई।